नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। बिजनेस न्यूजको सुरुमा बिजनेस हेडलाइन्स। जिम्मेवार मन्त्रालयहरूमै बेरुजी बढ्दा मुलुक नै बदनाम हुनेमा महालेखा परीक्षक टंकमणि शर्माको चिन्ता। बेरुजीतर्फ सचेत रहन सरकारको ध्यान आकर्षण। सार्वजनिक यातायातको भाडा नबढाउने सरकार र व्यवसायीको भनाई। तत्काल भाडा बढाउनु पर्ने कुनै कारण नभएको यातायात व्यवसायीको भनाई। नेपाल आलिगमको जग्गा खरिद प्रकरण संसदको सार्वजनिक लेखा समितिमा अनियमितता भएको विभागीय मन्त्रीमण्डलको स्वीकारोक्ति। नेपाल चेम्बर अफ कमर्स र भारत स्थित अखिल भारतीय व्यापार महासभा बीच समझदारी पत्रमा हस्ताक्षर। द्विपक्षीय व्यापारमा सहयोग पुग्ने विश्वास। र बुधबार नेप्से परे सूचक 1662.74 अङ्कमा कारोबार। ब्याङ्किङ, होटल, विकास ब्याङ्क र फाइनान्समा सुधार। हामी निरन्तर बिजनेस न्यूजमा छौं। महालेखा परीक्षक टंकमणि शर्मा दंगालले बेरुजु बढ्दै गएकोमा चिन्ता व्यक्त गर्नुभएको छ। उहाँले बेरुजु बढ्दै जाँदा मुलुकै बदनाम हुनेतर्फ सचेत हुन आग्रह गर्नुभयो। बुधबार महालेखा परीक्षकको कार्यालयले आयोजना गरेको कार्यक्रममा महालेखा परीक्षक दंगालले मन्त्रालयहरूकै बेरुजु बढी देखिएको बताउनुभयो। उहाँले अर्थ मन्त्रालयमा मात्र 42% भन्दा बढी बेरुजु रहेको भन्दै सरकारको ध्यान आकर्षण गराउनुभयो। आर्थिक वर्षको अन्त्यतिर हुने कर्मचारी सरुवाले पनि बेरुजु बढाउन मद्दत गरेको उहाँको भनाइ थियो। चाडपर्व नजिकै गरेको बेला सार्वजनिक यातायातको भाडा नबढाउने सरकारले तयारी थालेको छ। नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घले भाडा बढाउने बताए पनि यातायात व्यवस्था विभागले भने तत्काल भाडा नबढ्ने स्पष्ट पारेको हो। नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घले 65% रहेका विभिन्न मोटर्स पार्ट्सको बजार मूल्यको अनुगमन, मजदुर ज्वाला लगायतका क्षेत्रमा महँगो भएको भन्दै भाडा वृद्धिको माग राखेको थियो। तर सरकारले भने हाल कुनै पनि हालतमा भाडा वृद्धि नगर्ने जनाएको छ। यातायात व्यवस्था विभागका प्रवक्ता टोकराज पाण्डेले नेपालमा यस वर्ष मात्रै पेट्रोलियम पदार्थको मूल्य घटेकोले भाडा वृद्धि नगर्ने बताउनुभयो। त्यसमा हुने मूल्यको उतार चढावको आधारमा भाडा वृद्धि गर्ने, घटाउने या समायोजन गर्ने 65 सालबाट व्यवस्था भयो। पहिलोपल्ट 2072 माघमा भाडा समायोजन भएको, अहिले भाडाको प्रक्रिया बढेको, तत्कालै भाडा बढ्ने सम्भावना भने धेरै देखिँदैन। किनभने यस्ता पक्षहरू मूल्य पेट्रोल पदार्थको घटेको छ, संयोगले इन्फ्लेसन रेट मूल्य वृद्धि पनि तुलनात्मक हिसाबले कम छ, त्यसले तत्कालै भाडा बढी हाल्ने सम्भावना देखिँदैन। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्यमा लगातार गिरावट आएपछि नेपालमा असारमा मात्र 2 पटक मूल्य घटिसकेको छ। समायोजनको अनुपातमा सार्वजनिक सवारीको भाडा दर घट्नुपर्ने हुन्छ। यता नेपाल आयल निगमको जग्गा खरिद सन्दर्भमा अनियमितता भएको विभागीय मन्त्री शिवकुमार मण्डलले स्वीकार गर्नुभएको छ। जग्गा खरिदमा अनियमितता भएको बारे व्यवस्थापिका संसदको सार्वजनिक लेखा समितिले मन्त्रीमण्डलसँग प्रश्न उठाएपछि उहाँको यस्तो स्वीकारोक्ति आएको हो। नेपाल आयल निगमले जग्गा खरिदमा अनियमितता देखाएको भन्दै केही दिनदेखि चर्चा सुरु भएपछि व्यवस्थापिका संसदको लेखा समितिले चासो राखेको हो। समितिले आपूर्ति मन्त्री शिवकुमार मण्डललाई बोलाएर बुधबार जानकारी लिएको थियो। मन्त्रीमण्डलले समितिमा अनियमितता भएको स्वीकार गर्नुभएको छ। उहाँले निगमले अस्वाभाविक मूल्य तिरेर महँगोमा जग्गा खरिद गरेको बताउनुभयो। जग्गा खरिदमा भएको अनियमिततालाई आफूले गम्भीर रूपमा लिएको उहाँको भनाइ थियो। केन्द्रबाट आएका विषयलाई कसरी अझ हेर्ने, उसको अझ के त्रुटि हुनुभयो हाम्रो तर्फबाट भन्ने छँदैछ। र म तपाईँलाई एउटा कुरा मात्रै के विश्वस्त गराउन चाहन्छु भने तपाईँ सबै मान्यजीले राखेको जिज्ञासाप्रति चाहिँ यो मन्त्रालयको तर्फबाट त्यो कमी कमजोरी भएको छ, साँच्चै नै कमजोरी भएको पुष्टि भयो भने मन्त्रीमण्डलले जग्गा खरिदका विषयमा मन्त्रालयले पनि छुट्टै टिम गठन गरेर अध्ययन गर्ने पनि प्रतिबद्धता जनाउनुभयो। उहाँले जग्गा खरिदमा अनियमितता गरेको पुष्टि भए दोषीमाथि कडा कारवाही गरिने बताउनुभयो। निगमले झापा, सर्लाही, चितवन र भैरवामा जग्गा खरिद गर्दा चल्तीको मूल्यभन्दा दोब्बर तेब्बरसम्म रकम खर्च गरेको भन्दै आलोचना भइरहेको छ। नेपाल चेम्बर अफ कमर्स र भारत स्थित अखिल भारतीय व्यापार महासभा बीच बुधबार राजधानीमा एक कार्यक्रम बीच समझदारी पत्रमा हस्ताक्षर भएको छ। समझदारी पत्रमा नेपाल चेम्बर अफ कमर्सको तर्फबाट अध्यक्ष राजेश काजी श्रेष्ठ र अखिल भारतीय व्यापार महासभाको तर्फबाट अध्यक्ष सञ्जय अग्रवालले हस्ताक्षर गर्नुभएको हो।
नेपाल चेम्बर अफ कमर्स र अखिल भारतीय व्यापार महासभा बीच समझदारी पत्र एमओयू मा हस्ताक्षर भएको छ। द्विपक्षीय व्यापार अभिवृद्धिका लागि समझदारी पत्रमा हस्ताक्षर गरिएको हो। बुधबार राजधानीमा कार्यक्रम बीच नेपाल चेम्बर अफ कमर्सका तर्फबाट अध्यक्ष राजेश काजी श्रेष्ठ र अखिल भारतीय व्यापार महासभाका तर्फबाट अध्यक्ष सञ्जय अग्रवालले समझदारी पत्रमा हस्ताक्षर गर्नुभएको छ। कार्यक्रममा चेम्बरका अध्यक्ष राजेश काजी श्रेष्ठले समझदारी पत्रमा हस्ताक्षर गरेपछि नेपाल र भारत दुई देश बीचको व्यापार सम्बन्ध अझ प्रगाढ बन्ने विश्वास व्यक्त गर्नुभयो। नेपालमा कैसे लगानी ल्याए, हाउ वी कुड ब्रिङ इन्भेस्टमेन्ट, व्यापार कैसे बढाए, कसरी व्यापार बढाउने, हाउ वी क्यान इन्क्रिज अल द बिजनेस एन्ड ट्रेड। कार्यक्रममा भारतीय व्यापार महासभाका अध्यक्ष सञ्जय अग्रवालले पब्लिक प्राइभेट पार्टनरसिपको आधारमा भौतिक निर्माण कार्य अगाडि बढाउन आफूहरू तयार भएको बताउनुभयो। उहाँले पर्यटन, रोजगारी सृजना हुने उद्योग तथा विश्वस्तरीय वैवाहिक कार्यक्रम आयोजना गर्ने स्थलहरूको निर्माण गर्न आफूहरू तयार भएको जानकारी दिनुभयो। राष्ट्रिय बिमा कम्पनी लिमिटेडले सुरक्षित र प्रभावकारी बिमा सेवा प्रदान गर्ने जनाएको छ। कम्पनीले नागरिकको सम्पत्तिको सुरक्षाको लागि प्रतिबद्ध रहेको जनाएको छ। राष्ट्रिय बिमा कम्पनीले बिमा समितिले दिएको समय सीमाभित्र 1 अर्ब चुक्ता पुँजी पुर्याउने प्रतिबद्धता गरेको छ। राष्ट्रिय बिमा कम्पनीले आफ्नो 14 स्थापना दिवसको अवसरमा एक कार्यक्रमको आयोजना गरी उक्त प्रतिबद्धता जनाएको हो। कम्पनीले 2072 सालको विनाशकारी भूकम्पमा क्षति भएका घर तथा संरचनाको 90% भुक्तानी गरिसकेको समेत जनाएको छ। कम्पनीमा हाल कर्मचारीको अभाव रहेको र त्यसलाई परिपूर्ति गर्न पदपूर्ति समिति गठन भइसकेको जनाएको छ। कम्पनीले छिट्टै कर्मचारी विहीन रहेका ठाउँमा लोकसेवाको आधारमा पदपूर्ति गरिने जनाएको छ। महालेखा परीक्षकको निर्देशन बमोजिम आगामी भदौ 30 गते लेखा परीक्षण गरी बिमा समितिमा पठाउने प्रतिबद्धता जनाएको छ। हाल देशभर कम्पनीका 12 शाखा रहेको कम्पनीले जनाएको छ। सन् 2017 6 महिनामा नेपाल आउने विदेशी पर्यटकको संख्यामा वृद्धि भएको एक तथ्याङ्कले देखाएको छ। जुनसम्मको तथ्याङ्क हेर्दा 460,237 विदेशी पर्यटकहरू नेपाल भित्रिएका हुन्। सन् 2017 6 महिनामा नेपाल आउने विदेशी पर्यटकको संख्यामा वृद्धि भएको एक तथ्याङ्कले देखाएको छ। जुनसम्मको तथ्याङ्क हेर्दा 460,237 विदेशी पर्यटकहरू नेपाल भित्रिएका हुन्। गत वर्ष यसै अवधिमा 313,512 पर्यटक नेपाल भित्रिएका थिए। गत वर्षभन्दा यस वर्ष 146,725 पर्यटक बढिरहेको अध्यागमन विभागको तथ्याङ्कले देखाएको छ। गत वर्ष 46.8% बढी हो। नेपालमा सबैभन्दा बढी भारतीय पर्यटक नेपाल भित्रिएका छन्। भारतबाट 89,196 पर्यटक नेपाल घुम्नका लागि आएका छन्। चीनबाट 52,084 पर्यटकले नेपाल भ्रमण गरेका छन्। तेस्रो धेरै पर्यटक आउने मुलुकमा अमेरिका रहेको छ। अमेरिकाबाट 40,161 पर्यटक 6 महिनामा नेपाल भित्रिएका छन्। सन् 2015 6 महिनामा 277,992 पर्यटक नेपाल भित्रिएका थिए भने सन् 2014 412,461 पर्यटक नेपाल भित्रिएका थिए। भूकम्प र नाकाबन्दीका कारण सन् 2015 पर्यटक आगमनमा उच्च गिरावट आएको थियो। पर्यटनको मुख्य सिजन नजिकै जाँदा होटल, ट्राभल, ट्रेकिङ तथा एक्सपेडिसन सबैतर्फको बुकिङ उत्साहजनक रहेको छ। आगामी सिजनको लागि 90% होटलका रूमहरू बुक भइसकेको नेपाल पर्यटन बोर्डले जनाएको छ। मोरङको विराटनगरमा गेरु रङका कपडा तथा काँवरको बिक्रीमा वृद्धि भएको छ। हिन्दू धर्मावलम्बीहरूका लागि महत्त्वपूर्ण साउन महिनामा यस्ता कपडाको बिक्रीमा वृद्धि हुने गरेको हो। साउनको प्रत्येक सोमबार गेरुवा वस्त्र तथा काँवर निकै महत्त्वपूर्ण मानिन्छ। हिन्दू धर्मावलम्बीहरू विराटनगरबाट भारतको बाबाधाम, धरानको पिण्डेश्वरी लगायत विभिन्न शिव मन्दिरहरूमा जाने गर्दछन्। साउन महिनाको 2 साताभित्र करिब 15 लाख रुपियाँ बराबरको गेरु रङको कपडा र सारीको बिक्री भएको व्यवसायीहरू बताउँछन्। सामान
साउन महिनामा मात्र बिक्री हुने कावरको मूल्य 250 रुपियाँदेखि 500 रुपियाँसम्म पर्दछ। भारतीय जुत्ता ब्रान्ड प्यारागनले नेपाली बजारमा व्यावसायिक कारोबार सुरु गरेको छ। नेपालका लागि आधिकारिक विक्रेता प्रिन्स एन्ड पेक्सले सो ब्रान्ड सार्वजनिक गरेको हो। बुधबार कम्पनीले पत्रकार सम्मेलन गरी नेपाली बजारमा भारतीय जुत्ता ब्रान्ड प्यारागनले नेपाली बजारमा व्यावसायिक कारोबार सुरु गरेको हो। भारतमा सबैभन्दा बढी उत्पादन गर्ने प्यारागनले नेपाली बजारमा लक्षित गर्दै बजार विस्तार गरेको जनाएको छ। सन् 1975 भारतको केरलामा स्थापना भएको सो जुत्ता उद्योगले अब नेपाली उपभोक्तालाई पनि आफ्नो उत्पादनको बिक्री गर्ने जनाएको छ। बुधबार बीमा जलविद्युत उत्पादनमूलक र अन्य समूहको सेयर बजारमा गिरावट आएको छ। सेयर बजारमा ब्याङ्किङ, होटल, विकास ब्याङ्क र फाइनान्समा सुधार आएको छ। त्यसै गरी बीमा उत्पादनमूलक जलविद्युत र अन्य समूहको सेयरमा भने कमी आएको छ। कारोबार रकम मङ्गलबारको तुलनामा सामान्य घटेको छ। दिनभरिमा 157 कम्पनीको 21,64,841 कित्ता सेयर खरिद बिक्री हुँदा 1,05,20,80,885 रुपियाँको कारोबार भएको छ। बिजनेस न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। जिम्मेवार मन्त्रालयहरूमै बेरोजी बढ्दा मुलुक नै बदनाम हुनेमा महालेखा परीक्षक टंकबडी शर्माको चिन्ता। बेरोजीतर्फ सचेत रहन सरकारको ध्यान आकर्षण। सार्वजनिक यातायातको भाडा नबढाउने सरकार र व्यवसायीको भनाई। तत्काल भाडा बढाउनु पर्ने कुनै कारण नभएको यातायात व्यवसायीको भनाई। नेपाल आयल निगमको जग्गा खरिद प्रकरण संसदको सार्वजनिक लेखा समितिमा अनियमितता भएको विभागीय मन्त्रीमण्डलको स्वीकारोक्ति। नेपाल चेम्बर अफ कमर्स र भारत स्थित अखिल भारतीय व्यापार महासभा बीच समझदारी पत्रमा हस्ताक्षर। द्विपक्षीय व्यापारमा सहयोग पुग्ने विश्वास। र बुधबार नेप्से परे सूचक 1662.74 अङ्कमा कारोबार। ब्याङ्किङ, होटल, विकास ब्याङ्क र फाइनान्समा सुधार। बिजनेस न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते।